بسم الله الرحمن الرحيم सुरु अत्यन्त करुणामय परम दयालु अल्लाह को नाम बाट यासीन वल कुरान अल हकीम इन्नक लमिन अल मुरसलीन अला सिरातिम مستقيم تنزيل العزيز الرحيم لتنذر قوما ما أنذر آباؤهم فهم غافلون لقد حق القول على أكثرهم فهم لا يؤمنون إنا جعلنا في أعناقهم أغلالا فهي إلى الأذقان فهم مقمحون ياسين تتو ज्ञान ले परिपूर्ण कुरान को कसम हे मोहम्मद निश्चय नै तिमी इस दूतहरू मध्येका हो सिधा मार्गमा यो कुरान प्रभुत्वशाली तथा परम दयालु अल्लाहद्वारा अवतरित हो ताकि तिमी यस्तो समुदायलाई सतर्क गर जसका पुर्खाहरू सतर्क गरिएका थिएनन् त्यसैले तिनीहरू अनभिज्ञ छन् निश्चय नै तिनीहरू मध्ये अधिकांश मानिसहरूको बारेमा अल्लाहको वचन सत्य सिद्ध भइसकेको छ तसर्थ तिनीहरू इमान ल्याउने छैनन् हामीले तिनीहरूको गर्दनमा चिउँडोसम्म पुग्ने नेलहरू बेरेका छौँ फलस्वरूप तिनीहरू आफ्ना शिरलाई ठाडो राख्न बाध्य छन् वजअलना मिन बैनि ऐदीहिम सद्दन व मिन खल्फिहिम सद्दन फअगशैनाहुम फहुम ला युबसिरून وَسَوَاءٌ عَلَيْهِمْ أَأَنذَرْتَهُمْ أَمْ لَمْ تُنذِرْهُمْ لَا يُؤْمِنُونَ إِنَّمَا تُنذِرُ مَنِ اتَّبَعَ الذِّكْرَ وَخَشِيَ الرَّحْمَنَ بِالْغَيْبِ فَبَشِّرْهُ بِمَغْفِرَةٍ وَأَجْرٍ كَرِيمٍ हामीले तिनीहरूका अघिल्तिर र पछिल्तिर पनि पर्खाल खडा गरिदिएका छौँ अनि तिनीहरूलाई ढाकिदिएका छौँ त्यसैले तिनीहरू देख्न सक्दैनन् हे मोहम्मद तिनीहरूलाई तिमी सतर्क गर वा नगर समान छ तिनीहरू इमान ल्याउनेवाला छैनन् तिमी केवल उपदेशको अनुसरण गर्ने व्यक्ति तथा नदेखिकनै करुणामय अल्लाहसित डराउने व्यक्तिलाई सावधान गर्न सक्छौ अत त्यसलाई क्षमादान तथा ठूलो प्रतिदानको शुभ सूचना देऊ इन्ना नहनु नुहिल मौता व नक्तुबु मा कद्दमु व आथारहुम व कुल्ल शैइन अहसैनाहु फी इमामिन मुबीन واضرب لهم مثلا أصحاب القرية إذ جاءها المرسلون إذ أرسلنا إليهم اثنين فكذبوهما فعززنا بثالث فقالوا إنا إليكم निश्चय नै हामी एक दिन मृतहरूलाई जीवित पार्नेछौँ र तिनीहरूले अगाडि पठाएका कर्महरू र पछि छोडेका चिन्हहरू लेख्दैछौँ र प्रत्येक कुरालाई हामीले एउटा स्पष्ट किताबमा सुरक्षित गरेका छौँ तिनीहरूलाई उदाहरण स्वरूप नगरवासीहरूको वृत्तान्त सुनाऊ जब तिनीहरू कहाँ रसुलहरू आएका थिए अर्थात् जब हामीले तिनीहरूतर्फ दुईजना रसुललाई पठायौँ तब तिनीहरूले ती दुवैलाई असत्य ठहर गरे अनि हामीले तेस्रो रसुलद्वारा तिनीहरूलाई सुदृढ तुल्यायौँ तिनीहरूले भने हामी तिमीहरू समक्ष रसुलको हैसियतले पठाइएका हौ قالوا ما أنتم إلا بشر مثلنا وما أنزل
نَزَّلَ الرَّحْمَنُ مِنْ شَيْءٍ إِنْ أَنْتُمْ إِلَّا تَكْذِبُونَ قَالُوا رَبُّنَا يَعْلَمُ إِنَّا إِلَيْكُمْ لَمُرْسَلُونَ وَمَا عَلَيْنَا إِلَّا الْبَلَاغُ الْمُبِينَ قَالُوا إِنَّا تَطَيَّرْنَا بِكُمْ لَئِنْ لَمْ تَنْتَهُوا لَنَرْجُمَنَّكُمْ وَلَيَمَسَّنَّكُمْ مِنَّا عَذَابٌ أَلِيمٌ تینی حرو لے بھنے تینی حرو تا ہمیں جستے مان سے باہے کہی ہوئی نو را رحمان ارثات اللہ لے نسے نئی کنے کورا وطریت کرے کا چھے نن تینی حرو کبل مِتھیا کورا گری رہے کا چھو رسول حرو لے بھنے ہمیں تینی حرو کہاں رسول کو حیثیت لے پٹھائیے کا ہوں भन्ने कुरा हाम्रा रब राम्ररी जान्दछन् र हाम्रो जिम्मेवारी त केवल स्पष्ट रूपमा सन्देश पुर्याउनु रहेको छ नगरवासीहरूले भने हामी तिमीहरूलाई अलच्छिन ठान्दछौँ यदि तिमीहरूले यस कार्यलाई त्यागेनौ भने हामी अवश्य तिमीहरूमाथि ढुङ्गा बर्साउनेछौँ र हाम्रो हातबाट निश्चय नै तिमीहरूलाई कष्टप्रद यातना पुग्नेछ أَإِن ذُكِّرْتُمْ بَلْ أَنْتُمْ قَوْمٌ مُسْرِفُونَ وَجَاءَ مِنْ أَقْصَى الْمَدِينَةِ رَجُلٌ يَسْعَى قَالَ يَا قَوْمِ اتَّبِعُوا الْمُرْسَلِينَ اتبعوا من لا يسألكم أجرا وهم مهتدون وما لي لا أعبد الذي فطرني وإليه ترجعون رسول هرو لے بھنے تمی هرو کو اپساغون تا تمی هرو سنگئی رہے کو چھا کہ تمی هرو لائے اپدیس دیئے کو کارن تمی هرو تیسو بندے چھو भने तिमीहरू सीमा उल्लङ्घनकारीहरू हौ नगरको टाढाको क्षेत्रबाट एकजना मनुष्य दगुर्दै आए र भने हे मेरा जाति बन्धुहरू हो रसुलहरूको अनुसरण गर यस्ता व्यक्तिहरूको अनुसरण गर जो तिमीहरूसित कुनै प्रतिदान माग्दैनन् र स्वयं ठिक मार्गमा छन् म त्यसको उपासना किन नगरू जसले मलाई सृष्टि गरे र जसतर्फ तिमीहरूलाई महाप्रलयको दिन फर्काएर लगिनेछ अअत्तखिजु मिन दुनिहि آلهة إن يردني الرحمن بضر لا تغن عني شفاعتهم شيئا ولا ينقذون إني إذا لفي ضلال مبين إني آمنت برب بكم فاسمعون قيل ادخل الجنة قال يا ليت قومي يعلمون اے ما اللہ لائی چھوڑی انہی باہیك انہی کسائی لائی اپاس سے بناؤں جبکی رحمان ارثات اللہ لے میرو کنے ہانی گرنا چاہے ما تین کو سفارش لے نہ ملائی کنے فائدہ پورے آنا سکسا را نہ تینی ہرو ملائی بچاؤنا نہیں سکسا त्यसो गरेमा म स्पष्ट रूपमा पथभ्रष्टतामा लिप्त हुनेछु मैले तिमीहरूका पालनकर्तामाथि इमान ल्याएँ अत मेरो कुरा सुन ती व्यक्तिलाई भनियो तिमी स्वर्गमा प्रवेश गर उनले भने हाय मेरा जाति बन्धुहरूले जानेको भए बिमा गफर ली रब्बी व जअलनी मिनल मुकरमीन वमा अनजलना अला कौमिही بعده من جند من السماء وما كنا منزلين إن كانت إلا صيحة واحدة فإذا هم خامدون يا حسرة على العباد
مَا يَأْتِيهِمْ مِنْ رَسُولٍ إِلَّا كَانُوا بِهِ يَسْتَهْزِئُونَ कि किन मेरा पालन कर्ताले मलाई क्षमा गरे र मलाई सम्मानित व्यक्तिहरूमा सामेल गरे त्यसपछि उनको समुदायको लागि हामीले आकाशबाट कुनै सैन्य दलको अवतरण गरेनौ र सेनाको अवतरण गर्नु जरुरी पनि थिएन तिनीहरूको विनाशको लागि एउटा कर्कश ध्वनि मात्र भयो र स्वस्फूर्त रूपमा तिनीहरू निभे अफसोस मानिसहरूमाथि जुन सुकै रसुल आउँदा तिनीहरूले उनको खिल्ली उडाए अलम यौ कम अहलकना क़ब्लहुम मिन अलकुरून अन्नहुम इलैहिम ला यर्जिउन وَإِن كُلُّ لَمَّا جَمِيعٌ لَدَيْنَا مُحْضَرُونَ وَآيَةٌ لَهُمُ الْأَرْضُ الْمَيْتَةُ أَحْيَيْنَاهَا وَأَخْرَجْنَا مِنْهَا حَبًّا فَمِنْهُ يَأْكُلُونَ وَجَعَلْنَا فِيهَا جَنَّاتٍ مِنْ نَخِيلٍ وَأَعْنَابٍ وَفَجَّرْنَا فِيهَا مِنَ الْعُيُونِ के तिनीहरूले विचार गरेनन् कि हामीले तिनीहरूभन्दा पहिले कैयौं समुदायहरूलाई नष्ट पारिसकेका छौँ जो तिनीहरू कहाँ फर्केर आउने छैनन् र तिनीहरू सबै हामी समक्ष नै उपस्थित गरिनेछन् र तिनीहरूका निम्ति एउटा निशानी मृत भूमि हो हामीले त्यसलाई जीवित पार्यौं त्यसबाट अन्न बाली उमार्यौं अनि त्यसबाट तिनीहरू खाने गर्छन् अनि त्यसमा हामीले खजुर तथा अङ्गुरका बगैँचाहरू लगायौं र त्यसमा मूलहरू फुटायौं लियाकुलु मिन समरिहि वमा अमिलतहु ऐदीहिम अफला यशकुरून सुभानल्लजी खलकल अज़्वाज कुल्लहा मिम्मा तुनबितुल अर्द व मिन अन्फुसिहिम व मिम्मा ला यअलमून व आयतुल लहुमुल लैल नस्लखु मिन्हुन नहार फइदाहुम मुज़लिमून ताकि त्यसबाट उनीहरूले फल खाउन् यी सबै तिनीहरूका हातले सिर्जेका होइनन् तैपनि तिनीहरू कृतज्ञ किन हुँदैनन् पवित्र छ त्यो सत्ता जसले सारा चिजहरूलाई जोडीको रूपमा बनाए चाहे त्यो धरतीका वनस्पतिहरू मध्येका होउन् वा स्वयं मानव जाति मध्येका होउन् वा तिनीहरूले नजानेका चिजहरू मध्येका अनि मानिसहरूका लागि रात पनि एउटा निशानी हो जसबाट हामी दिनलाई झिकिदिन्छौँ तब उनीहरू एकाएक अँध्यारोमा हुन्छन् वश्शम्सु तजरी लिमुस्तकर्रिन लहा ذَلِكَ تَقْدِيرُ الْعَزِيزِ الْعَلِيمِ وَالْقَمَرَ قَدَّرْنَاهُ مَنَازِلَ حَتَّى عَادَ كَالْعُرْجُونِ الْقَدِيمِ للشمس ينبغي لها أن تدرك القمر ولا الليل سابق النهار وكل في فلك يسبحون र सूर्य आफ्नो निर्धारित स्थानतर्फ गतिशील छ यो प्रभुत्वशाली तथा सर्वज्ञ अल्लाहद्वारा निर्धारित हो अनि चन्द्रमा यसको लागि हामीले गन्तव्य अवस्थाहरू निर्धारण गरेका छौँ यहाँसम्म कि त्यो खजुरको पुरानो हाँगो जस्तो हुन जान्छ न सूर्यले चन्द्रमालाई समात्न सक्छ न रातले दिनलाई उछिन्न सक्छ तिनीहरू सबै अन्तरिक्षमा निरन्तर गतिशील छन् وَآيَةٌ لَهُمْ أَنَّا حَمَلْنَا ذُرِّيَّتَهُمْ فِي الْفُلْكِ الْمَشْحُونِ وَخَلَقْنَا لَهُمْ مِنْ مِثْلِهِ مَا يَرْكَبُونَ وَإِنْ نَشَأْ نُغْرِقْهُمْ فَلَا صَرِيخَ لَهُمْ وَلَا هُمْ يُنْقَذُونَ إِلَّا رَحْمَةً مِنَّا وَمَتَاعًا إِلَى حِينَ अनि मानिसहरूका सन्तानलाई त्यस भरिपूर्ण डुङ्गामा सवार गर्नु पनि तिनका लागि एउटा निशानी हो र हामीले तिनीहरूका निम्ति यो जस्तै अन्य चिजहरू पनि सिर्जना गर्यौं जसमा तिनीहरू सवार हुन्छन् र यदि हामीले चाह्यौं भने तिनीहरूलाई डुबाइदिन्छौं त्यतिखेर न कोही सहयोगी हुनेछ
र न तिनीहरू बचाइने नै छन् तर मेरो दयालुता हुन्छ र एक अवधिसम्मका लागि जीवन आनन्द وَإِذَا قِيلَ لَهُمُ اتَّقُوا مَا بَيْنَ أَيْدِيكُمْ وَمَا خَلْفَكُمْ لَعَلَّكُمْ تُرْحَمُونَ وَمَا تَأْتِيهِمْ مِنْ آيَةٍ مِنْ آيَاتِ رَبِّهِمْ إِلَّا كَانُوا عَنْهَا مُعْرِضِينَ وَإِذَا قِيلَ لَهُمْ أَنفِقُوا مِمَّا رَزَقَكُمُ اللَّهُ قَالَ الَّذِينَ كَفَرُوا للذين آمنوا أنطعم من لو يشاء الله أطعمه إن أنتم إلا في ضلال مبين र जहिले पनि उनीहरूलाई अघि र पछि आउने कुराको भय राख्न भनिन्छ ताकि तिनीहरूमाथि दया गरियोस् तब तिनीहरू ध्यान नै दिदैनन् र तिनीहरू समक्ष तिनका पालनकर्ताका निशानीहरू मध्ये जुन निशानी आए तापनि तिनीहरू त्यसबाट विमुख हुन पुग्छन् र जब तिनीहरूलाई अल्लाहले प्रदान गरेको खाद्यान्नबाट खर्च गर्न आदेश दिइन्छ तब काफिरहरू आस्थावानहरूलाई भन्छन् के हामी त्यसलाई खुवाऊ जसलाई अल्लाहले चाहेको भए स्वयं खुवाउन सक्थे तिमीहरू खुल्लम खुल्ला पथभ्रष्टतामा छौ وَيَقُولُونَ مَتَى هَذَا الْوَعْدُ إِن كُنتُمْ صَادِقِينَ مَا يَنظُرُونَ إِلَّا صَيْحَةً وَاحِدَةً تَأْخُذُهُمْ وَهُمْ يَخِصِّمُونَ فَلَا يَسْتَطِيعُونَ تَوْصِيَةً وَلَا إِلَىٰ أَهْلِهِمْ يَرْجِعُونَ وَنُفِخَ فِي الصُّورِ فَإِذَا هُمْ مِنَ الْأَجْدَاثِ إِلَىٰ رَبِّهِمْ يَنْسِلُونَ رَكَافِي رَرُسُوَتْسَنْ تِمِيَ رُسَتَّ وَعَدِي هَوْبَنِي यो महाप्रलयको वाचा कहिले पूरा हुन्छ वास्तवमा यी काफिरहरू त यस्तो कर्कश ध्वनिको प्रतीक्षामा छन् जसले यिनीहरूलाई समात्नेछ जबकि यिनीहरू आपसी वाद विवादमा व्यस्त हुनेछन् त्यतिखेर तिनीहरू न कुनै उपदेश दिन सक्नेछन् न आफ्ना परिवारतर्फ फर्कन नै सक्नेछन् र सुर फुकिने बित्तिकै तिनीहरू चिहानबाट अनायास निस्केर आफ्ना पालनकर्तातर्फ दगुर्न थाल्नेछन् قالوا يا ويلنا من بعثنا من مرقدنا هذا ما وعد الرحمن وصدق المرسلون إن كانت إلا صيحة واحدة فإذا هم جميع لدينا محضرون فَالْيَوْمَ لَا تُظْلَمُ نَفْسٌ شَيْئًا وَلَا تُجْزَوْنَ إِلَّا مَا كُنْتُمْ تَعْمَلُونَ तिनीहरूले भन्नेछन् हाय हाम्रो दुर्भाग्य हामीलाई हाम्रा शयन कक्षबाट कसले बिउझायो यो त त्यही हो जसको वाचा रहमान अर्थात् अल्लाहले गरेका थिए र रसूलहरूले पनि सत्य नै भनेका थिए त्यो एउटा ठूलो कर्कस धमाका सिवाय अरू केही हुने छैन अनि सुस्फूर्त रूपमा तिनीहरू हामी समक्ष उपस्थित गरिनेछन् आज त कसैमाथि अलिकति पनि अत्याचार गरिने छैन र तिमीहरूले गर्ने गरेका कर्म अनुसार नै बदला दिइनेछ إن أصحاب الجنة اليوم في شغل فاكهون هم وأزواجهم في ظلال على الأرائك متكئون لهم فيها فاكهة ولهم ما يدعون سلام قولا من رب رحيم وامتازوا اليوم أيها المجرمون स्वर्गका बासिन्दाहरू त साँच्चीकै आज रमाइलो गर्नमा व्यस्त छन्
उनीहरू र उनका पत्नीहरू छहारी मुनि उच्च पलङमाथि सिरानीमा अडेस लागेका छन्। उनीहरूका लागि त्यहाँ हरेक किसिमका फलहरू र तिनीहरूले चाहेका चिजहरू छन्। उनको दयालु पालनकर्ताको तर्फबाट सलाम भनिनेछ। हे अपराधीहरू हो, आज तिमीहरू अलग हौ। أَلَمْ أَعْهَدْ إِلَيْكُمْ يَا بَنِي آدَمَ أَلَّا تَعْبُدُوا الشَّيْطَانَ إِنَّهُ لَكُمْ عَدُوٌّ مُّبِينٌ وَأَنِ اعْبُدُونِي هَذَا صِرَاطٌ مُّسْتَقِيمٌ وَلَقَدْ أَضَلَّ مِنْكُمْ جِبِلًّا كَثِيرًا أَفَلَمْ تَكُونُوا تَعْقِلُونَ هَذِهِ جَهَنَّمُ الَّتِي كُنْتُمْ تُوعَدُونَ اصْلَوْهَا الْيَوْمَ بِمَا كُنْتُمْ تَكْفُرُونَ हे आदमका सन्तानहरू हो, के मैले तिमीहरूसँग बाचा लिएको थिइन कि शैतानको उपासना नगर्नु, किनभने त्यो तिमीहरूको स्पष्ट शत्रु हो र केवल मेरै उपासना गर्नु यही सिधा मार्ग हो। तर शैतानले तिमीहरूमध्ये धेरै मानिसहरूलाई पथभ्रष्ट पारिदियो, के तिमीहरू बुझ्दैनौ? यही हो त्यो नरक जसको बाचा तिमीहरूसित गरिएको थियो। अत तिमीहरूले गर्दै गरेको अनास्थाले गर्दा आज यस नरकमा जाऊ। اليوم نختم على أفواههم وتكلمنا أيديهم وتشهد أرجلهم بما كانوا يكسبون ولو نشاء لطمسنا على أعينهم فاستبقوا الصراط فأنى يبصرون ولو نشاء لمسخناهم على مكانتهم فما استطاعوا مضيا ولا يرجعون أزهمي तिनीहरूका मुखमा मोहर लगाइदिनेछौ र तिनीहरूले संसारमा गर्ने गरेका क्रियाकलाप बारे तिनका हातहरूले बयान दिनेछन् र तिनका खुट्टाहरूले साक्षी दिनेछन् र हामीले चाह्यौँ भने तिनीहरूका आँखालाई दृष्टिविहीन बनाइदिनेछौँ। त्यसपछि तिनीहरू बाटोतिर लम्किन्छन्, तर उनीहरू बाटो कसरी देख्लान्? र यदि हामीले चाह्यौँ भने तिनीहरूको रूप तिनका स्थानमै बदलिदिनेछौँ। त्यतिखेर तिनीहरू न अघि बढ्न सक्छन् न पछि हट्न सक्छन्। وَمَن نُعَمِّرْهُ نُنَكِّسْهُ فِي الْخَلْقِ أَفَلَا يَعْقِلُونَ وَمَا عَلَّمْنَاهُ الشِّعْرَ وَمَا يَنْبَغِي لَهُ إِنْ هُوَ إِلَّا ذِكْرٌ وَقُرْآنٌ مُبِينٌ لينذر من كان حيا ويحق القول على الكافرين أولم يروا أنا خلقنا لهم مما عملت أيدينا أنعاما فهم لها مالكون رجس لايهمي लामो उमेर प्रदान गर्छौँ, उसको संरचना उल्टो पारिदिन्छौँ, अर्थात् ऊ बच्चा झैँ हुन पुग्छ, के यो देखेर तिनीहरूको बुद्धि आउँदैन? र हामीले उनलाई सायरी अर्थात् कविता सिकाएका छैनौँ र न उनीहरूलाई यो शोभा नै दिन्छ। यो केवल उपदेश तथा स्पष्ट कुरान हो, ताकि उनी प्रत्येक जीवित व्यक्तिलाई सावधान गरून् र काफिरहरू विरुद्धको तर्क प्रमाणित होस्। के तिनीहरूले देखेनन्? हामीले आफ्ना हातबाट बनाएका चिजहरू मध्ये चौपायाहरू पनि तिनीहरूका लागि सृष्टि गरेका छौँ, जसका तिनीहरू स्वामी बनेका छन्। وَذَلَّلْنَاهَا لَهُمْ فَمِنْهَا رَكُوبُهُمْ وَمِنْهَا يَأْكُلُونَ وَلَهُمْ فِيهَا مَنَافِعُ وَمَشَارِبُ أَفَلَا يَشْكُرُونَ واتخذوا من دون الله آلهة لعلهم ينصرون لا
يَسْتَطِيعُونَ نَصْرَهُمْ وَهُمْ لَهُمْ جُنْدٌ مُحْضَرُونَ र हामीले तिनलाई तिनीहरूको अधीनमा गरिदियौं तसर्थ त्यसमध्ये केही उनीहरूका सवारी हुन्छन् र केहीलाई खान्छन् र ती जनावरहरूमा तिनीहरूका लागि लाभ छन् र पेय पदार्थ पनि छन् के तैपनि तिनीहरू कृतज्ञ बन्दैनन् र तिनीहरूले अल्लाह बाहेक अरू उपास्य बनाए ताकि तिनीहरूलाई सहयोग पुर्याइयोस् ती उपास्यहरू तिनलाई सहयोग गर्न असमर्थ छन् अरू यी उपास्यहरू तिनीहरूका समातेर ल्याइने सैन्य दल हुनेछन् फला यहजुनक कौलुहुम इन्ना नअलमु मा युसिरून वमा युअलिनून أَوَلَمْ يَرَ الْإِنسَانُ أَنَّا خَلَقْنَاهُ مِنْ نُطْفَةٍ فَإِذَا هُوَ خَصِيمٌ مُبِينٌ وَضَرَبَ لَنَا مَثَلًا وَنَسِيَ خَلْقَهُ قَالَ مَنْ يُحْيِي الْعِظَامَ وَهِيَ رَمِيمٌ قُلْ يُحْيِيهَا الَّذِي أَنْشَأَهَا أَوَّلَ مَرَّةٍ وَهُوَ بِكُلِّ خَلْقٍ عَلِيمٍ अत हे मुहम्मद तिनीहरूका कुराले तिमीलाई दुखी नतुल्याओस् वास्तवमा तिनीहरूले लुकाउने तथा प्रकट गर्ने कुराहरूसित हामी अवगत छौँ के मानिसले देखेनन् कि हामीले उसलाई वीर्यबाट सृष्टि गर्यौं तर पनि ऊ अनायास पक्का झगडालु बन्न पुग्यो र उसले हाम्रो लागि उदाहरण दिन थाल्यो अनि आफ्नो सृष्टि बिर्सियो भन्यो यी सडे गलेका हाडहरूलाई कसले जीवित पार्न सक्छ भनिदेऊ तिनलाई उनैले जीवित पार्नेछन् जसले तिनलाई पहिलो पटक सृष्टि गरेका थिए उनीहरू प्रत्येक सृष्टिका ज्ञाता हुन् अल्लजी जअल लकुम मिनश शजरिल अखबर नारा फइदा انتم منه توقدون اوليس الذي خلق السماوات والارض بقادر على ان يخلق مثلهم بلى وهو الخلاق العليم انما امره اذا اراد شيئا ان يقول له كن فيكون فسبحان الذي بيده ملكوت كل شيء واليه ترجعون जसले तिमीहरुका लागि हरियो वृक्षबाट आगो निकाले अनि त्यसैबाट त तिमीहरू आगो बाल्छौ के जसले आकाशहरू तथा धरती सृष्टि गरे उनी तिनीहरू जस्तैलाई सृष्टि गर्न समर्थ छैनन् किन छैनन् उनी त महान सृष्टिकर्ता तथा सर्वज्ञ हुन् जब उनी कुनै कार्यको संकल्प गर्छन् त्यसको लागि उनको कार्य भइहाल भन्नु मात्र हुन्छ अनि त्यो भइहाल्छ अति पवित्र छन् उनी जसको हातमा प्रत्येक वस्तुको आधिपत्य रहेको छ र तिमीहरू सबै उनैतर्फ फर्काइनेछौ